दर्शन नमस्ते दर्शकबिन घुम्ने गुरुङ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी मुस्ताङको सबैभन्दा पुरानो घार गुम्बा दर्शन गर्न आएका छौँ। देख्न सक्नुहुन्छ यो घार गुम्बा मुस्ताङकै सबैभन्दा पुरानो, सबैभन्दा पहिले स्थापित गरिएको भन्ने मुस्ताङवासीको भनाइ छ। दर्शनार्थीहरूको घुइँचो एकदमै बढी देख्न सकिन्छ। दामोदर कुण्डा गाउँपालिकाका राजु विष्ट माननीय दाइ पनि आउनु भएको रहेछ। उहाँको टोली लगायत धेरै भिड देख्न सकिन्छ। हजुरहरूलाई छोटो भिडियो देखाउने मैले जमर्को गरेँ। हजुरहरूलाई लामो भिडियो पनि लिएर आउने छु। त्यसको लागि केही समय लाग्ने भएको हुनाले हजुरहरू धैर्य धारण गरेर युट्युब च्यानललाई सब्सक्राइब गरिकन अर्को आउँदो भिडियो हजुरहरूको मोबाइल अथवा ल्यापटप कम्प्युटरमा आउनको लागि सहज गर्न च्यानललाई सब्सक्राइब गरिदिनु होला। गुम्बाका वरिपरि साना साना छोरतेनहरू देख्न सकिन्छ। यहाँ वर्षमा एकचोटि औँसीको दिन साउनको महिनामा पूजा लाग्ने गर्छ।